हिम्मत छ भने त्यो जमर कट्टेल कहाँ मरेछ, त्यो शिव कट्टेल कहाँ मरेछ, त्यो बद्री बजगाईको बारेमा पक्ष विपक्षमा बोलेको देख्नुभयो, ईश्वर तिमिल सेना कहाँ मरेछ, अनि त मैले चन्द्रबहादुर थापा सागर भन्ने जन्तु कहाँ मरेछ, वर्षमान पुन बोलेको देख्नुभयो त्यो जन्तु कहाँ मरेछ, अनि वाइसेलको आफूलाई वाइसेल भनेर लुटेराहरू कहाँ मरेका छन्। आजको दिनमा अहम प्रश्न होला हनु चौधरीको, बद्री बजगाई आजभन्दा पहिला पनि हामीले आन्तरिक हिरासत लाने पात्र हो र त्यो बेला पनि केटी काण्ड पर्दै परेको थियो र त्यो बेला कब साधु बनाएको थियो, त्यतिखेर पनि परेको थियो, म भुक्तभोगी प्रश्न त्यति बेला त किन कारवाही हुन्थ्यो, बद्री बजगाईले गर्ने भने अर्का स्वास्नी शङ्कर अधिकारीको स्वास्नी ल्याउने बिनाले ल्याए बापट उसको छोराले कारवाही हान्नु पर्थ्यो नि त, हामीलाई त मार्न लगेको थियो जनयुद्धमा। हिम्मत छ, म त भन्छु हिम्मत छ भने हेर्थ्यौ कि माओवादी, र आफूलाई साँच्चै के अरे जनवादी युवा ठान्छस् भने, आफूलाई वाइसिएल भन्नमा रमाउँछस् भने हिरासत ल्या नभए प्रचण्डले जनयुद्ध गरेकै होइन भने, प्रचण्डलाई गराइएको हो भने, प्रचण्डले आफै जनयुद्ध गरेको होइन के, चिन भुगोलको मिसनरी अफ द पर्सन नट हिज अ लिडर। रवि लामेछानेज्यूलाई चाहिँ अगाडि बढ्नबाट अङ्कुश मात्र लगाइएको हो भने, नेपाली चेलीलाई यताबाट एजेन्सी खडा गरेर इन्डियामा बेचाएर माइती नेपाल भनेर तपाईँको चलाउँछन् अनुराधा कोइराला, अनि उनी चाहिँ यहाँको वरिष्ठम र राष्ट्रपति र यहाँको स्टेट गभर्मेन्ट सब पर्सन बन्न सक्छन्, प्रदेश प्रमुख बन्न सक्छन्, अनि रवि लामिछाने जनताले प्रतिनिधित्व गरेको रिप्रेजेन्ट गरेको या रिप्रेजेन्टको लागि भोट राइट गरेको व्यक्ति चाहिँ किन बाधा हुन्छन्, प्रश्न यहाँनिर रहन्छ। शेरबहादुर देउबाजी जहाँबाट सञ्चालित पात्र हुनुहुन्छ त्यहीँबाट सञ्चालित अर्को पात्र चाहिँ गगन थापाजी नै हो। म खुद ड्रिल भएको देखेँ, खुद पैसा लेनदेन गरेको देखेँ। नेपाली कङ्ग्रेसभित्र एउटा जिम्मेदार पर्थ छ, नो नट अगेन भन्दा भन्दै तिनवटा पात्रलाई नेपाल सरकारका कर्मचारीदेखि लगाएर अन्तर्राष्ट्रिय प्रवेक्षक राष्ट्रिय प्रवेक्षकज्यूहरू सहित गरेर तिनवटा पात्रलाई जबरजस्त रूपमा निर्वाचित गरियो, त्यो चाहिँ अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइनमा थियो। त नेपालको कन्टेन्समा सिआइए होस् र होस् जो कोही होस्, यहाँ त कस्तो चाहिएछ भने विद्वान मूर्खभन्दा पटमूर्ख चाहिएको छ। तर तपाईँले जे प्रश्न गर्नुभयो कि वामपन्थी बिचको एकीकरण ध्रुवीकृत भएर गभर्मेन्ट बन्छ त बन्छ, एभ्रिथिङ इज द पोसिबल, नोथिङ इज द इम्पोसिबल नेपालको पोलिटिकल कन्टेन्समा टिल नाउ अहिलेसम्म तपाईँ हामीले तपाईँले कुरो चाहिँ चुरोमा गर्नुभयो। जनताको अगाडि चाहिँ बहुत ज्ञानी बनेर आदर्शवाद छातेर होइन म त सेवा गर्न जाने हो हजुर भनेर भोट मागेर त्यसपछि पैसा कमाउन गएका हुन्, देश र जनताको सेवा गर्न गएका हुन् र अनि देश चलाउन जितेका हुन् र यहाँ तपाईँकै मिडियाबाट यो रेकर्डमा राख्नुहोस्, छान्दै छान यो रेकर्डमा राख्नुहोस्। अब घरको छानो हाल्नको लागि अरब कन्ट्री जान्थे भने कुनै दिन लहानु चौधरीको पनि त्यो दिन आउला अरब कन्ट्री जाने, यस्ता पात्रहरू अझै आउनुहुन्छ भने अझसम्म त मैले कृषिमै टिकेको छु किन जाउँ विदेश। लवणजी स्वागत छ तपाईँको टिममा। हजुर नमस्कार, धन्यवाद। नेपाली काङ्ग्रेसको संसदीय दलको नेतामा प्रधानमन्त्री देउबा नै विजयी भइसक्नुभयो। हजुर 70% बढी मत ल्याएर गगन थापाभन्दा। हजुर उहाँले 64 मत ल्याउनुभयो, गगन थापाले 25 मत ल्याउनुभयो। हजुर जबकि गगन थापाले र त्यो पक्षधर समूहले सोचेको भन्दा निकै कम आयो। हजुर बिचका सांसदहरू कता गए, के भयो, कसो भयो भन्ने कुरामा पनि घात भयो भन्ने कुरा प्रतिक्रिया पनि आइसक्यो गगन थापाबाट। हजुर के किसिमको घात भयो, जबकि शेखर समूहले त मजाले रूपान्तरण र पुस्तान्तरणको लागि हामी उसलाई सहयोग गर्छौँ भनेर सहयोग गरेकै थिए गगन थापालाई, तर पनि यो कुरा पल्ला भारी हुन सकेन। हजुर अब गगन थापाले यस्तो हुँदाहुँदै सरकारमा जान्न म आवाज उठाउँछु भन्ने त घोषणा गरे, मन्त्री हुँदैन भन्ने कुरा। हजुर तर देउबा अब प्रधानमन्त्री हुनेवाला अथवा चाहिँ नि गगनले हार्नुलाई कसरी लियो, यहाँबाट सुरुवात गर्नु। हजुर हस् धन्यवाद। एउटा जबरजस्त कुरा के हो भन्दाखेरि उनीहरूको एउटा संसदीय प्रणालीको प्र्याक्टिस अभ्यास र निरन्तरता त छँदैछ, तर अहिलेको अवस्थामा तपाईँको दोस्रो आवधिक चुनावपछि अति नै लोकतान्त्रिक, अझै अन्तर्राष्ट्रिय एजेन्सीले पनि प्रजातान्त्रिक लोकतान्त्रिक र युरोपियन युनियनले ल्याएको सङ्घीयताको विषयले संस्थागत गर्ने विषयबाट चाहिँ यिनीहरू प्रेरित छन्। र फेरि पनि अहम प्रश्न कहाँनिर रह्यो त भन्दाखेरि आखिर शेरबहादुर देउबाजी जहाँबाट सञ्चालित पात्र हुनुहुन्छ त्यहीँबाट सञ्चालित अर्को पात्र चाहिँ गगन थापाजी नै हो। तर आज जित्नु भयो नि देउबाले, जबकि हो यो अहम प्रश्न प्रधानमन्त्री नै हुन्छु भन्ने कुरा, एकदम युवा चाहिन्छ भन्ने कुरा भन्दा हुँदै देउबाले त मजाले जित्नुभयो, जबकि बिहान आर्जुले भन्नुभएको थियो कि प्रतिस्पर्धा नै छैन, ढुकाउनुहोस् देउबाजी निर्वाचित भनिसक्नु भएको थियो, सर्लकै भइदियो त हजुर भन्नु, देउबाले फेरि सर्लकै जित्नु, गगन थापा झन् भारी अन्तरले प्राइज दिनु के हो। तपाईँ हामीले सहज आकरा गरौँ, विगतका नो नट अगेन भन्दा भन्दै तिनवटा पात्रलाई
नेपाल सरकारका कर्मचारीदेखि लगाएर अन्तर्राष्ट्रिय पर्यवेक्षक राष्ट्रिय पर्यवेक्षकज्यूहरू सहित गरेर तिनवटा पात्रलाई जबरजस्त रूपमा निर्वाचित गरियो, त्यो चाहिँ अन्तर्राष्ट्रिय ग्रैंड डिजाइनमा थियो र हुनु पर्थ्यो र यही बेला उनले खेल्ने ठाउँ पनि हो। जनताले स्वच्छ एउटा अभिमत दिँदा दिँदै पनि अभिमत जाहिर गर्दा गर्दै पनि तिनवटा पात्र आउनु र अब विशेष कुरा रह्यो उनै फेरि प्रधानमन्त्री प्रबल हुने सम्भावना भयो। शेखर समूहका व्यक्ति नै कहाँ हराएर कहाँ हराए भन्ने यहाँको अहम प्रश्न रह्यो। हो यहाँ अहम प्रश्न रह्यो, देउवालाले नै सपोर्ट गरे नि त। हजुर हो, देउवालाई सपोर्ट होइन, काङ्ग्रेसको अहिलेदेखि होइन, काङ्ग्रेसको त्यो बेलादेखि 2048 संसदीय सुरुवातदेखि नै नेपाली काङ्ग्रेसभित्र ठुलो एउटा संस्थापन पक्ष एउटा इतरको पक्ष रहँदा रहँदै पनि त्यहाँ बिचमा ठुलो किनबेच सिद्धान्त र नेपाली काङ्ग्रेसको मर्म भन्दा बाहिर गएर यस्ता यावत निर्णयहरू भएका छन् जसले तपाईँ हामीले सहज आँकडा गर्न सक्दैनौँ। यो पालि शेरबहादुर देउवा ल्याउनुको एउटै कारण हो, जहाँबाट उहाँहरू सञ्चालित हुनुहुन्छ त्यो संस्थाले पनि एजेन्सीले पनि शेरबहादुर देउवाको एकदम अति आवश्यकीय महसुस गरेको छ। यति मात्र होइन, शेरबहादुर देउवा के अरे तपाईँको प्रचण्डजी, त्यसपछि माधव कुमार नेपालजी, आफूलाई संहिताको विरोधी भन्दा भन्दै त्यसमा इन्भल्भमेन्ट हुनुभएको चित्रबहादुर केसीजी लगायत जसपा लोसपा सबैजना एउटा गठबन्धनमा थिए र उनको केही न्यूनतम कमिटमेन्टहरू छ, त्यो कमिटमेन्ट बाई लिगली कानुनी तौरले एकदम न्यायिकपूर्णले त्यसलाई संस्थागत गर्न या पूर्णता दिनको निम्ति चाहिँ तपाईँको त्यही पाँचवटा दलमध्येका नेतालाई मनाउनु पर्ने थियो। तर त्यसमध्येमा तपाईँले फेरि मलाई प्रश्न टेर्साउनु होला र म यही लाइनमा तपाईँलाई सिध्याउँछु, त्यसमध्येको एउटा पात्र मात्र चिप्लिनु भयो, त्यो पात्र हो उपेन्द्र यादवजी। किन उहाँ तपाईँको उत्तरी भूगोलको पिउसो हो, उहाँ यो पछिल्लो कालमा बन्नु भएको छ, रको हुँदा हुँदै तपाईँको चाइनिज इन्टेलिजेन्सीतिर जानुभयो, त्यसकारण उहाँको अहिले बहिर्गमन। त्यसपछि अर्को पात्र बहिर्गमन हुनुभएको छ राजेन्द्र महतोजी। हो त्यो एउटा काम हो भने अहिलेको जुन हारियो भारी मात्रामा हार्नुभयो भन्ने गगन थापाजी पछिल्लो तपाईँको प्रश्न जो रह्यो त्यो पछिल्लो प्रश्नको जवाब के हो भन्दाखेरि अहिले गगन थापाजीलाई जो विगतमा उहाँले गरेका पहिलो आवधिक चुनावमा चाहिँ तपाईँको उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि र त्यो कमिटमेन्टहरू कर्मचारीदेखि लिएर तपाईँको पार्टीको लागि पनि कतिपय कुरा उहाँले निर्णयभन्दा बाहिर जानुभयो। शेरबहादुर देउवाजीले रुलिङ गर्दा गर्दै संसदीय प्रणालीमा नेपाली कङ्ग्रेसको यस्तो एउटा मूल्य र मान्यता छ जहाँ पार्टीले प्रधानमन्त्री हुँदा पनि रुलिङ गर्छ, जो इन्डियाको इन्टेलिजेन्सले रले ज तपाईँको इन्डियाको गभर्मेन्टले रुलिङ गरिरहेको हुन्छ, त्यसरी रुलिङ गर्दा बावजुद पनि गगन थापाजी तपाईँको उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि कतिपय निर्णयहरू पार्टीको विपरीत गर्नुभएको छ, त्यो एउटा रह्यो। अहिलेको संसदीय चुनाव र नेपाली काङ्ग्रेसको आन्तरिक संसदीय चुनावको उसमा चाहिँ शेरबहादुर देउवा र त्यो इटरका भनौँ न शेरबहादुर देउवा इटरका नेताहरूमा चाहिँ त्यो इगो रहिरह्यो र अन्तिममा भन्नुपर्दा कन्क्लुजनमा काङ्ग्रेसमा ठुलो भारी मात्रामा किनबेच र मन्त्रीको आश्वासन अथवा एनी हाउ तपाईँ प्रदेशदेखि लिएर यहाँसम्मको सेटिङ मिलाउनु पर्छ भनेर शेरबहादुर देउवा भन्दा पनि अझै त्यहाँका यस मामलामा जनकार र व्यवस्थापन मिलाउने उहाँको आइफ हुनुहुन्छ। यस्तो चुनावमा अथवा यो अहिलेको चुनावमा रातारात सेटिङ भएको कुरा खुलस्त छ, गगन थापाले भने कि यो मत परिणाम अपेक्षाकृत छैन हजुर भनेर उनले पनि शङ्का गरे हजुर, उनकै पक्षलाई काले धोका दिनु भनेको हजुर, यो के करोडौँको किनबेच हुन्छ सांसदहरू एकदम मजाले हुन्छ। नेपाली कङ्ग्रेसभित्र विगतमा म खुद म दाहालको डैलोमा बस्दाखेरि एकजना सांसद हुनुहुन्थ्यो, सायद अहिले त्यो पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न, उहाँलाई प्रेमसिंह धामी हो क्या हो समथिङ है, म नाम बिर्सेँ, अन्यथा हुन गएको म माफी पनि चाहन्छु। त्यो बेला चाहिँ 100,000 तपाईँको मन्त्री किन बेचमा संसद त्यही मध्यवर्ती 2056 ताकामा मध्यवर्ती हुँदाखेरि म खुद ड्रिल भएको देखेँ, खुद पैसा लेनदेन गरेको देखेँ, दिल्ली पुर्याइदिए हेर्नु 7 दिनसम्म उहाँ दिल्ली बस्नुभयो। त्यो गिरिजाप्रसाद कोइराला त्यतिखेर प्रधानमन्त्री हुँदा पनि नेपाली कङ्ग्रेसभित्र पनि एउटा नियम पद्धति एउटा दिशानिर्देश पार्टीको एउटा लेगेसी हुन्छ,
त्यो लगेसीलाई पनि ओभरक्रस गरेर भनाइको अर्थ त्यसलाई कुल्चेर पनि बाहिर गएर यस्ता यस्ता निर्णयहरू नेपाली कङ्ग्रेसभित्र यो पालि होइन 2048 को संसदीय चुनावपछि नै उहाँहरूको यो निरन्तरता हो। म चाहिँ मैले जाने अनुसार मैले देखे अनुसार 2048 टिल नाउ अहिले 2079 मैले नेपाली कङ्ग्रेसको यो किसिमको प्रवृत्ति यो किसिमको कार्यशैलीहरू अथवा नेपाली कङ्ग्रेसले एउटा पार्टीलाई चलाउनलाई देश चलाउनलाई दिशा निर्देश गरेका कतिपय कुरालाई कुल्चेको अवस्था छ। त्यस कारणले अहिले गगन थापाजी जो संसदीय निर्वाचन प्रणालीमा के अरे आन्तरिक निर्वाचनमा उहाँले जुन संसदीय नेता को बन्ने भन्ने प्रसङ्गमा बन्दाखेरि अहिले ठुलो भारी मात्रामा जो किनबेच भयो रातारात 12 घन्टामै सेटिङ जम्मै उलटपलट भयो गगनका मान्छेले देउबाले किने किन्छन् उनी यो अहिलेको मात्रै होइन देउबालाई देउबा त यदि सधैँ जितिराखेर आउने मान्छे उसलाई मन पराएर जितिदिएका हुन सक्छन् नि मत किन्ने भनेर आरोप लाउन सकिन्छ र भनेर यस्तो हो यो पार्टी आन्तरिकभित्र नेपाली कङ्ग्रेसको एउटा ठुलो तपाईँको प्रजातन्त्रको नाम भन्दा भन्दै एउटा ठुलो जिम्मेदारवाद चलाउँछ नेपाली कङ्ग्रेसभित्र किनभने म तिनको नजिक छु म जान्दछु यता वामपन्थीतिर पनि म नजिक छु आफै राजनीति गरेँ त्यहाँ नेपाली कङ्ग्रेसभित्र एउटा जिम्मेदार प्रथा छ त्यो जिम्मेदार प्रथा के हो त भन्दाखेरि पैसा दिएर पार्टी चलाऊ अनि जसले पैसा तिर्यो त्यो सबै त्यसको नजिक रहे टर्म्स रम गर्नुपर्ने पद्धति छ यो त्यो बेला होइन जतिखेर बिपी कोइराला अध्यक्ष हुनुभयो त्यति बेलादेखि नै उनीहरूको यो आन्तरिक अभ्यासको क्रममा यो विरासत थामिएको अवस्था छ हेर्नुहोस् नेपाली कङ्ग्रेसमा। त्यस कारणले गगन थापाज्यू लगायत अन्यले जति कराए पनि अथवा हामी बाहिरका विश्लेषकहरूले जति त्यो पद्धतिभन्दा बाहिर गए नेपाली कङ्ग्रेसका क्याडरहरू सकेनन् भन्दा भन्दै पनि यो नियमित उनीहरूको आन्तरिक चरित्र हो हेर्नुहोस् नेपाली कङ्ग्रेसभित्र रहनुभएका सबैजनाको त्यो चरित्रलाई दोहोऱ्याउँदाखेरि नै गगन थापाले धोका खाए अथवा चाहिँ नि धनराज गुरुङहरूको कुरा पनि छ हजुर एकदमै त्यो हिसाबमा हजुर अब गगन थापाको भूमिका त उनले भने म मन्त्रीमा जान्न हजुर त्यहाँभित्र चाहिँ अब हुने राष्ट्रपति उपराष्ट्रपतिको सेटिङ त मान्य हुने छैन आन्तरिक रूपमा हुने छैन म यसको आवाज उठाउँछु दर रूपमा अगाडि बढ्ने कुरा गरेँ गगन थापाको यो भनाइ त्यसो मन्त्री हुनु हुँदैन अहिले उहाँले अब उहाँको भनाइमा होइन अहिले अहिलेको अवस्थामा लगत्तै गगन नै मन्त्री हुन आउनु मलाई लाग्छ सायद त्यहाँभित्रका ठिङ ट्याङ्कहरू पनि हुनुहुन्छ र लामो समयसम्म तपाईँको 2009-18 होइन 7 त छँदै छैनन् पुस्ताहरू एकाट अब औँलामा गनिने एकाट होलान् एक दुईजना त म चिन्छु त्यो बेलाको ग्रुपहरू राष्ट्रिय काङ्ग्रेस परिषदबाट आएका जो जबराजी एकजना राणाजी हुनुहुन्थ्यो उहाँ त आएका त एक दुईजना बाँचेको म देखाएको छु मैले भेटेको छु नेपाली कङ्ग्रेसका 2007 क्रान्तिमा भाग लिनुभएका तर 2009-18, 36 पछिको 46 पछिको उदयमान नेताहरू रहिरहँदाखेरि र नयाँ पुस्तालाई चेक ब्यालेन्स गर्नको निम्ति गगन थापालाई ल्याए त्यतिखेर तर अहिले चाहिँ नो नट अगेनले कतै कतै नेपाली कङ्ग्रेस एमालेभित्रका नयाँ पुस्तालाई पनि यो कुरा कतै छोएको छ हेर्नुहोस् त्यो छुनुको कारणले गर्दा पनि पुरानो पुस्तालाई चाहिँ चाँडोभन्दा चाँडो त्यो ठाउँमा ल्याइसकेर र त्यो ठाउँमा ल्याइसकेर उहाँलाई इस्ट्याब्लिस गर्ने वा उहाँले गरेको लगानीलाई चाहिँ यहीँनिर क्रेडिटलाई मतलब क्रेडिट फाइललाई चाहिँ फुलफिल गर्ने जुन किसिमले निर्णय लिनुभएको छ त्यस आधारमा अहिले चाहिँ नयाँ पुस्तालाई चाहिँ सायद मलाई लाग्छ पहिलो मन्त्रीमा चाहिँ गगन थापा पर्नुहुन्न पहिलो लटकोमा नहुने भनिसकेको कि तर अब त्यो आन्तरिक सेटिङमा नहुने दिने नदिने निर्णय गरिसकेपछि त उहाँ स्वतः भन्नुहुन्छ नि म बन्दिनँ भनेर तर उहाँले त म प्रधानमन्त्री बन्ने मान्छे हुँ चाहिँ संसदीय नेता लड्छु अझै पनि म निराश हुन त भन्नुभयो हजुर हजुर तर नेपाली कङ्ग्रेस अथवा देशले देउबालाई नै फेरि प्रधानमन्त्री करिब 95% हुने अवस्था यो गठबन्धनको कारणले गर्दा हुने हुँदा देशले के पाउँदैछ देउबा फेरि प्रधानमन्त्री हुन खोज्दैछन् अथवा चाहिँ गठबन्धन यदि को कुरा र देउबा आज जित्नुलाई अब देश कुन हिसाबमा मोडिने भयो अबको सरकार कस्तो यदि तपाईँ हामीले अन्तर सम्वाद गरिराख्दाखेरि र सम्वाद प्रक्रियामा अघि बढ्दै गर्दा क्रममा मैले तपाईँ र हाम्रो भेट हुनुको केही छिनपछि मैले एउटा फर्मली इन्फर्मेसन पाएको आधारमा म भन्दैछु सायद देउबासँग योपालि गठजोड टुट्छ या रहन्छ भन्ने कुरा त अहम प्रश्नै नै रहिरहेको छ प्रचण्डजीको तर मैले पाएको प्राप्त समाचार अनुसार एउटै पात्र हुन् जसले यस भन्ने बित्तिकै यो सबै कुरा सेटिङमा मिल्छ यो सेटिङ मिल्ने भनेको एमालेहरूसँग हो यो त सम्भव पनि छैन नि योभन्दा अगाडि त्यस्तो टुक्रा टुक्रा भइसक्यो देख्नु भएन उनीहरूले भनेको कुरा विश्वास छैन नै देख्नु भएको छ त यहाँले देख्नु भएको छ नेपालमा सबै कुरा सम्भव देख्नु भएको छ
के अरे असम्भव देख्नु भएको छ नेपालको कन्टेन्समा, पोलिटिकल कन्टेन्समा देख्नु भएको छ, सबै कुरा सम्भव छ यहाँ नेपालमा, न कन्टिन्युटी त हुन्छ हुँदैन, त्यो त टिकाउ पूर्ण गर्ने नगर्ने, स्वार्थको लागि आफू राज्यमा जानको लागि, राज्यले भ्रम लुट गर्नको लागि सबै स्वार्थमा एकबद्धता जनाउँदै एकै ठाउँमा आउँदाको पहिलाको न सिद्धान्त मिल्ने, न दिशा मिल्ने, न कार्यशैली मिल्ने, न फिलोसफिकली एउटा कुनै पोलिटिकल भ्यू रिजन भिजन केही पनि नमिल्ने त पाँचवटा दल मिलेर सरकार चलायो भने अहिले नेकपा एमाले र नेकपा माओवादी रहेका अन्य साना दलहरू आएर सरकार बन्न सक्छ नेपालको पोलिटिकल कन्टेन्समा चाहिँ इम्पोसिबल केही पनि छैन एभ्रिथिङ इज पोसिबल छ मिल्ने सम्भावना र योभन्दा अगाडि मिलेको अवस्थाको दुर्घटनाले पनि त देखाउँछ कि यो सफल हुँदैन भन्ने पनि त छैन छैन अब त्यही त मैले तपाईँले भन्दैछु सम्भव छ छैन तपाईँ हामी अझै गहिरेर प्रश्नमा जाँदैछौँ होइन सम्भव छ मलाई लाग्छ नेकपा एमाले यस भनिदिनु भयो भने केही अगाडि नै न्युज फ्ल्यास भएको छ होइन महेश बस्नेतले एउटा भेट्ने प्रक्रिया अगाडि बढाउनु भयो भने प्रचण्डज्यूलाई अहिले लगत्तै उहाँको शान्तिदूत सुभाष नेमाङले भेटेको मैले जहाँसम्म न्युजमा प्राप्त गरेँ भनेपछि जहाँसम्म लाग्छ सुरुमै प्रचण्ड प्रधानमन्त्री हुन चाहन्छन् जसरी हो जसरी पनि अहिले दुईटा प्रधानमन्त्री हुन चाहन जसरी पनि उनले यहाँ त यहाँ सुन्नुहोस् तपाईँ हामीले आज एउटा गजबको कुरा भन्नुपर्ने भयो एउटा धार्मिक कुराबाट इन्द्रजी कहिले विष्णु त कहिले राम कहिले कृष्ण त कहिले के शिव बनेर कहिले मृगेनी बनेर त कहिले मृगा बनेर शिवजी पनि किन झर्नु भएर मृत्यालोकमा भन्थे यसको जवाब के भयो रे इन्द्र आफै फेरि आइपुग्नु भयो मृत्यालोकको खबर लिन त यहाँ त मान्छे रमाइरह्यो दुःखभित्र पनि सुख हाँसिरहेको हजार दुःखपछि एउटा सुख प्राप्त गर्दाखेरि रमाइरहेको र हाँसिरहेको जीवनचर्या देख्नु भयो अरे मानव सभ्यताको मानव प्राणीको इन्द्रजीले के भन्नुभयो ओहो यहाँ त स्वाद छ त तपाईँले जो प्रश्न गर्नुभयो कि प्रचण्डजी जहिले पनि प्रधानमन्त्री शेरबहादुरजी जहिले पनि प्रधानमन्त्री हुनै पर्छ त सट्टा र कुर्सीभित्र यस्तो मिठो स्वाद छ त्यो स्वाद जसले चाख्यो जसले त्यो स्वाद थाहा पायो त्यसैले मात्र थाहा हुन्छ प्रचण्डले मजाले थाहा पाएर मजाले थाहा पायो हेर्नुहोस् किन त्यो स्वादसँगै अर्कै स्वाद छ अर्कै पावर छ एउटा इम्पावरमेन्ट छ एउटा हेड अफ पर्सन बन्नुको बेग्लै मजा छ उनलाई गाली गर्ने गलत गर्ने मैले कति गाली गर्ने मान्छे हो होइन त्यो हुँदा बावजुद पनि आई गाली गर्दै गरोस् मैले देश हाँकिरहेको छु पाइरहेको छु यो कुर्सीमा म बसिसकेपछि भुइँमा बस्ने जति उफ्रियोस् न भन्ने कुरा हुन्छ हेर्नु त्यस कारणले सट्टा र चियरभित्र यस्तो स्वाद छ जो तपाईँ हामीले थाहा नपाएर पो घरी उही बन्छौँ तर स्वाद पाउनेहरू हत्तपत्त छोड्दैन गगन थापालाई विश्वप्रकाश सट्टाको स्वाद उनलाई थाहा छ विश्वप्रकाश प्रदीप पौडेलदेखि युवाहरूले यस्तो मैले सपोर्ट गर्दा र शेखर कोइरालाले पनि गर्नु भनेको त उनले भनेकै छन् पर्सी सभापतिको लागि मलाई सहयोग गर्नको लागि एउटा सट्टाबाजी गरेको भन्ने त शेखरले गगनलाई गर्ने कारण त्यो त देखेकै छ हो शेखरजीले बल्ल थाहा पाउनु भयो शेखरजीले बल्ल थाहा पाउनु भयो जबकि गगन थापा आवश्यक पर्यो भने जता पनि पल्टिने एउटा देउबाजी त निस्किहाल्नु भयो अहिलेसम्म बन्दै हुनुहुन्छ प्रधानमन्त्री त्यसमध्येको कोइराला परिवारबाट भन्नुहोस् या सिआइए क्याम्पबाट भन्नुहोस् प्रधानमन्त्री सट्टाको लागि जे पनि गर्ने पात्र खोजिरहेको थियो त्यो पात्र नयाँ पात्र जन्मे जो गगन थापा म तपाईँलाई भन्छु नेपालको कन्टेन्समा यस्तो विषयहरू छन् इन्डियाले एकचोटि के भन्यो भने हमे लङ्गुर बन्दर नै चाहिए सपेटवाला काला मुखौटावाला बन्दर हामी नै चाहिए हामी चाहिए वो लाल मुखरावाला उसका पुच्छर हो या नहीं हो लेकिन बन्दर तो बन्दर सही बन्दर होना चाहिए जो बन्दर के नाम में बन्दर कहलाने वाला होना चाहिए भनेर मलाई कुनै दिन इन्डियन ठुलै डिप्लोमेटले यो कुरा भन्यो मैले यो प्रश्न गरेको थिएँ कि आप लोग बन्दर क्यों जन्माते हैं नेपालमा जैसे वामपन्थीमा प्रजातन्त्रवादीमा या लिबरल किङडमिस राजावादी टावरमा भी आप लोग बन्दर ही जन्माते हैं हर तौर से या बदेशमा या जनजातीय लोगमा या आर्यखसमा आपने खाली इतना बन्दर जन्माया जो कि वो बन्दर आपके लिए भी हितकारक है या नहीं है लेकिन आप लोग बन्दर जन्माते रहते हैं भन्दाखेरि उसले यही जवाब दियो मलाई हेर्नुस् तो नेपालको कन्टेन्समा सिआइए होस् र होस् जो कोही होस् यहाँ त कस्तो चाहिएछ भने विद्वान मूर्ख भन्दा पटमूर्ख चाहिएको छ जो कि इनिसियलमा रङ स्टार्ट होस् या राइट स्टार्ट होस् त्यसको बिगिनिङमा रङ भएपछि उसको इन्डमा आउने तपाईँको रङ आन्सर हो तर यहाँ त के हुन्छ भने बिगिनिङ जे पो होस् सुरुवाती क्रम जे पो होस् त्यसको रिजल्टको लागि परिणाम जे पो होस् त
त्यो परिणामलाई सुधार्ने हामी छँदैछौँ भनेर इन्डिया जहिले पनि बसिराख्ने एउटा पावरफुल एजेन्सी हो नेपालको कन्टेन्समा हेर्नुहोस् पोलिटिकल सिनारियोमा. त्यस कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसभित्र सिआइए र सिआइएको पिठ्यूमा चढेर गगन थापालाई रहरले पनि पोजिटिभली तपाईँको प्रजातन्त्रको नाउँमा अथवा प्रजातान्त्रिक नयाँ युवाको नाउँमा अर्को बन्दर त जन्मा छन् नि. जस्तै वामपन्थी पनि बाबुराम भट्टराई जेएनको स्टुडेन्ट भएर किन चाहियो, प्रचण्ड जस्तो बन्दर चाहियो नि जसले इन्डियाले खोजिरहेको थियो नि. अनि ज्ञानेन्द्र शाहलाई किन चाहियो, ज्ञानेन्द्र शाहको शाहखलक किन चाहियो, त्यसमध्येको वफादार तपाईँको मिनिस्टर किन चाहियो. म तपाईँलाई दुईवटा तिनवटा सिनारियो भनिदिन्छु. म त्यो बन्दर आउने कन्टेन्समा मैले भन्दैछु, बन्दरको शब्दावली जब मैले प्रयोग गरिसकेपछि. जब जब इन्डियालाई ब्यालेन्स गर्नु पऱ्यो त्यतिखेर महेन्द्र राजा चलाक थिए, सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउँथे. सूर्यबहादुर थापाजी लामो समयसम्म राजनीतिक सट्टामा टिकाइराख्नुहुन्थ्यो, अब टिकिराख्नुहुन्थ्यो, टिकाइराख्नुहुन्थ्यो सरकार भने. जब जब अप्ठ्यारो पर्थ्यो, अहिले लोकेन्द्र चन्द मेरो गाउँले पनि हुन्छ, अग्रज पनि हुनुहुन्छ होइन, लोकेन्द्र चन्दज्यू जब जब यो देशलाई अभर पर्थ्यो तब तब लोकेन्द्र चन्द प्रधानमन्त्री बन्ने, अर्थमन्त्री को बन्ने त राजेश्वर देवकोटाजीले ल्याउँथे. हेर्नुहोस् है, अनि अब अहिले प्रजातान्त्रिक ढार शेरबहादुर देउबाजी लगायत शेखर कोइराला अग्रजहरू हुनुहुन्छ, यता प्रचण्ड कमरेड बाबुरामजी हुनुहुन्छ, अर्कोतिर तपाईँको अहिले नयाँ रूपले राष्ट्रिय प्रजातन्त्रमा आइपुगे कमल थापाज्यू गइसकेपछिको अहिले लिङ्डेनजी आउनु भएको छ. अब लिङ्डेनजी अहिले सरकारमा हामी जाँदैनौँ पनि भन्नुभयो, गगन थापा जस्तै म मन्त्री बन्दैन भने जस्तै लिङ्डेनजीले हिजोको कार्यक्रममा उहाँले घोषणा गर्नुभएको छ. उहाँ सर्वसम्मत अध्यक्ष हुनुभयो, अध्यक्ष हुनुभयो र म अध्यक्ष वा त के अरे राम्रो रिजल्ट आएन भने राजीनामा दिन्छु भन्दा राजीनामा दिन टम तयार पनि हुनुभएको थियो. त्यसपछि कमिटीले केन्द्रीय कमिटीले दिन लाएन. भनाएको अर्थ राजेन्द्र कुमार लिङ्डेन पनि हिन्दू राज्यको पक्ष र हिन्दू धर्मको वकालत गर्दा गर्दै एउटा लिम्बूको छोराले अहिले पहिलोचोटिको गभर्नेन्स स्टार्टिङ पोइन्टमा चाहिँ उहाँ गभर्नेन्स अफ मिनिस्ट्री प्लेटफर्ममा किन इन्भल्भमेन्ट हुनु भएन त भन्दाखेरि तपाईँको हि इज अ नट फिट पर्सन नाउ सिचुएसन भन्नुभयो. नेक्स्ट टाइम विल बी होइन, नेक्स्ट टाइम विल बी किन भविष्यमा हामीले देख्न सक्दैनौँ. फ्युचर इज द डार्क, प्रेजेन्ट इज वाइट भन्छन् होइन, उज्यालो हुन्छ वर्तमान भने भविष्य अन्धकार हुन्छ. त्यस कारण त्यो अन्धकारमा तिर चलाउन सक्नुहुन्छ राजेन्द्र कुमार लिङ्डेनजी कुनै बेलामा. त्यसैले अहिलेको जुन वामपन्थीको तपाईँले फेरि पनि लास्ट प्रश्न जे गर्दै हुनुहुन्छ कि वामपन्थीको सम्भव छ त, यो यति लामो तपाईँ हामीले संवाद गरिसक्दाखेरि फेरि पनि अबको नयाँ गभर्मेन्टको लागि तपाईँको वामपन्थी झगडा गर्दा गर्दै मिलिजुली खाँदा एकै ठाउँमा आउँछन् यो चल्दो रहेछ. वर्ग चरित्र होइन, वर्ग विचार मिलेपछि मिल्दो रहेछ. हराइसकेपछि अब देउबाको हालिमुहाली प्रचण्ड देउबाले जे गर्थे हुन्छ भन्ने हिसाबमा पनि जान्छ, अब मजाले जान्छ. यो त अब एक किसिमको बाधा त फुक्यो नि त, अब मजाले फुक्यो नि त, गगनलाई जसरी हराउँथ्यो हो. एउटा जबरजस्त यहाँले प्रश्न गर्न जाँदै हुनुहुन्छ, त्यो संवादभित्रै अब प्रश्न के जन्मियो भने शेरबहादुर देउबाजीले तपाईँको कोलिनेसन इन्टर कोलिनेसन गरेर गभर्मेन्ट बनाउनु भयो भने प्रचण्डजीसँग टिकाउ हुन्छ कि हुँदैन भन्ने प्रसङ्ग यहाँ हुनसक्छ. त्यो बेला चाहिँ गभर्मेन्टलाई नयाँ मिनिस्टरहरूको लागि बार्गेनिङ गर्ने प्लेटफर्म निर्माण गर्न सक्छन् शेखर कोइरालाजी, शशाङ्क कोइरालाजी र तपाईँको गगन थापाजीले, बुझ्नुभयो. यो हुनसक्छ. तर वामपन्थी बिचको एकीकरण भइसकेपछि, एकीकरण नभन गभर्मेन्ट एकीकरण भनौँ न, गभर्मेन्ट चलाउने एकीकरणमा, गभर्मेन्ट राइड गर्ने क्रममा चाहिँ यो हुनसक्छ. अब एकीकरण चाहिँ अहिले सम्भव म देख्दिनँ, तर तपाईँ हामीले अन्तर सम्वाद गर्दै गर्दाखेरि जो हामी प्राप्त गऱ्यौँ समाचार, चाँडोभन्दा चाँडो, किनभने म उसमा जाँदैन तर मेरो मान्छे जान सक्छन् भने हिजोको अन्तर सम्वादमा भनिसक्नु भएको छ ऋषि ढम्लाजीको उसमा, एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपाल कमरेडले भनिसक्नु भएको छ हिजो. मैले लाइभ हेरिरहेको थिएँ रातिको तपाईँको पोस्ट गरेको. त्यसपछि गएर हजुरको त्यसैमा सायद चित्रबहादुर केसी पनि जान सक्छन्, मैले यता कता उहाँको नजिकबाट उहाँको मुनिको दोस्रो वरियता क्रमको नेताहरूसँग जान सक्छन्, उहाँको दोस्रो वरियता क्रमका नेताहरूसँग मेरो कुराकानी भएको छ. हेर्नुहोस् है, अन्डर यस्तो के छ अब गभर्मेन्ट जाने नजाने. अब जनमत पार्टी रवि लामिछानेका कुराहरू, अनि त्यसपछि आयो तपाईँको ऊ नागरिक उन्मुक्ति पार्टी, लोसपा जसपा, यी भनेका एउटा मिनिस्टरको लागि पनि जता पनि भविष्यमा बार्गेनिङ गर्छन् अहिले पनि गर्छन्. हेर्नुहोस् अझै गर्छन्, अझै गर्छन्,
किनभने पहिला भन्दा अहिले यस्तो राम्रो गरी नयाँ उदयमानमा यस्तो आयो कि एक त उनीहरूको बाध्यता छ गभर्मेन्टमा इन्भल्भ नभइकन उहाँहरूको कुनै पनि कार्यदिशाहरू उनले लेखेका के अरे जनतासँग भोट माग्दा घोषणापत्रमा लेखिएका बुँदाहरू मकसदमा पुग्दैन अथवा मिसनरी सेट हुँदैन त्यो मिसन सेट गर्नको लागि पनि उहाँहरू गभर्मेन्टमा जानुपर्ने अवस्थाहरू छ त्यसमा उहाँहरू जान्नुहुन्छ अब तपाईँ हामीले गभर्मेन्ट हुन्छ कि हुँदैन भने यही प्रसङ्ग गहिराईमा म जाँदैछु गभर्मेन्ट जसरी पनि बन्छ तर तपाईँले जे प्रश्न गर्नुभयो कि वामपन्थी बिचको एकीकरण ध्रुवीकृत भएर गभर्मेन्ट बन्छ त बन्छ सम्भव छ मैले देखेछु त्यसकारण नेपालको पोलिटिकल कन्टेन्ट्समा र पोलिटिकल सिचुएसनमा के छ भने एभ्रिथिङ इज द पोसिबल नथिङ इज द इम्पोसिबल नेपालको पोलिटिकल कन्टेन्ट्समा टिल नाउ अहिलेसम्म तपाईँ हामीले देखेका लोकतन्त्र र प्रजातन्त्रको नक्ली प्रजातन्त्रवादी र नक्ली वामपन्थी बिच अथवा नक्ली राष्ट्रवादी को बिचमा यो चाहिँ हुँदो रहेछ किन त्यो प्रजातन्त्र पहिलोको प्रजातान्त्रिक धारमा पनि त्यही भयो अहिलेको लोकतान्त्रिक धारभित्र या आफूलाई भनाउनेहरू भजाउनेहरू यही नै गर्दैछन् त्यस कारणले सम्भव छ तर युवाहरू आउनुपर्छ नोमिनेट अगेन र बुढापाकालाई हटाउने अभियान हुँदाहुँदै हजुर आज गगन थापाको हारले अब कोज हुने सरकार केही समय हजुर केही वर्षौँसम्म हजुर हजुर युवाले सरकार हाँक्ने भन्ने कुरा चाहिँ अब सपना जस्तो होला जस्तो आएको त्यो यो त चुनावकै क्रममा जितिसकेपछि युवालाई दिन्छन् कि दिँदैनन् भन्ने एउटा सामाजिक एउटा बडा गजबको प्रक्रिया छ नै नै हो एकदम गहिराईमा प्रश्न गर्नुभयो यहाँले प्रश्न एकदम जायज छ यहाँको बुझ्नुभयो एउटा भनाइ छ बाउ र बाजे नमरिकन छोराको त्यो घर चलाउने मुली भन्ने पनि आधार आउँदैन भने हामीसँग ठ्याक्कै त आयो त जो हामी राजतन्त्रको अगेन्स्टमा बोल्दैथ्यौँ जो राजतन्त्रमा राजदरबारमा किन घटना घट्छ किन रातारात बाबा मारेर अर्को भोलिपल्टै राजा बन्छ उहाँ पशुपतिमा लास जलिरहेको हुन्छ यहाँ राजा बन्न हतार हुन्छ भन्ने जुन हाम्रो चलिआएको एउटा राजतन्त्रात्मक प्रणालीभित्र होइन त्यो प्रणालीभित्र त्यो हुन्थ्यो भने अहिले ठिकै हामी लोकतन्त्रको भित्र पनि या प्रजातान्त्रिक प्रक्रिया भन्दा त्योभन्दा कम देखिएन तर यी सांसदहरूले किन बिकेका यी सांसद बिकेर फाइदा छ के बुझेर बिकिरहेको छ अनि देश चलाउन जितेका हुन् र यहाँ होइन हामी नेपाली जनताले देश चलाउनको लागि सेवा गर्नको लागि हामी सांसद चुनेर पठाउँदैछौँ तर उनीहरूको ध्येय के छ आत्मा अन्तरात्माभित्र होइन गल्ती त बोल्नै पर्छ उही महाभारतमा अशोद्धामा मऱ्यो भने अशोद्धामा हात्ती मरेथ्यो भर्यो यशोद्धामा मऱ्यो भनेर तपाईँको त्यो दिनलाई कृष्णले बठ्याइ गरेर जुन महाभारतको युद्धमा जो चलाखीपूर्ण नेट गरेका थिए चलाखी नभनौ त्यो फटागिरी गरेका थियो महाभारतमा त्यस्तै गरी यहाँ चाहिँ जनताको अगाडि चाहिँ बहुत ज्ञानी बनेर आदर्शवाद छातेर होइन म त सेवा गर्न जाने हजुर भनेर भोट मागेर त्यसपछि पैसा कमाउन गएका हुन् देश र जनताको सेवा गर्न गएका हुन् र सट्टाबाट बिक्री भएपछि त कमाउनु परेको नि कमाउनु परेको त त्यही कमाउने वातावरण पनि बनाउँछन् र यो सिकाउनकै निम्ति पनि म अब नयाँ पुस्तालाई एउटा तपाईँकै मिडियाबाट यो रेकर्डमा राख्नुहोस् मैले नयाँ पुस्तालाई शिक्षा दिनको लागि पनि यो लाइन मैले भन्न खोजेँ कि तिनवटा पात्र जित्नुको कारणले दुई तिनवटा मकसद विशेषतः मकसद छ मिसन छ मिसनरी सेट भएको छ त्यो एउटा चाहिँ देश र नेपाली जनताको लागि विरुद्धमा गर्ने धेरै ठुला निर्णयहरू बाँकी थिए त्यसका निम्ति पनि तिनवटा पात्र जित्नै पर्ने बनायो अन्तर्राष्ट्रिय पर्यवेक्षकदेखि लिएर कर्मचारीदेखि लिएर अन्तर्राष्ट्रिय एजेन्सीदेखि लिएर जो तिनवटा पुराना पात्रहरू जितेर आउनुभयो अब नयाँ पात्र नयाँ तिनकै मान्छे जितेर आए केका निम्ति अघि मैले त्यो अशोद्धामाको कुरा किन गरेँ त भन्दाखेरि त्यही नकारात्मक कुरा सिकाउनको लागि रुल गर्नको लागि अथवा लिगभित्र ट्रेनभित्र ल्याउनको लागि पनि यो टिम त पुराना बुढाका नाउँमा युवा बनाएर ल्याएका हेर्नुहोस् है उनी आफूलाई के भन्छ युठै भन्छन् तर नेपालको कानुनमा कति वर्षलाई युठ भनिएको छ 60 इयर्स यार बिलो 55 अर 50 इयर्स बिलो कसलाई भनिएको छ भन्दाखेरि नेपालको उसमा चाहिँ 60 वर्षमाथि काटेकालाई चाहिँ वृद्ध भनिने छैन भनेछ समा त्यो समाज कल्याण मन्त्रालयको सामाजिक न्याय प्रणालीको कानुनमा एउटा हेर्नु भएको छ देशलाई सोच बदल्न सक्नेलाई हो तपाईँले कुरो चाहिँ चुरोमा गर्नुभयो जो नेपालको लागि अहिलेको परिवेक्षकलाई सुहाउने अथवा वर्तमानलाई र नयाँ भविष्यलाई सोच परिवर्तन गर्ने नयाँ सिस्टम लाने र यो जेनेरेसनलाई नयाँ रूपले गाइडलाइन गर्ने व्यक्तिलाई नै युवा सोच भएकालाई युवा भन्ने जनयुद्ध गरेर आएर परिवर्तनकै लागि आए प्रचण्ड अहिले पनि हुन खोज्दैछन् यसले सोच परिवर्तन गरेका छन् सोच परिवर्तन छैन हो यो अन्तर्प्रश्न हो
होइन होइन प्रधान प्रचण्ड त एउटा आशाको केन्द्र हो नि कसरी आशाको केन्द्र हुन् यो कुनै प्रचण्डको गहिराईमा बुझ्न नसक्ने व्यक्तिलाई आशा केन्द्र हुन सक्छन् बाबुराम भट्टराई प्रचण्ड रुमल लिए त मान्छे जनयुद्धमा अनि के हामी के ग्याटिस खेल्न गए थियौँ हुन त ग्याटिस खेल्नै बनाइदिएका हुन् हामीलाई होइन इमान्दार कमान्डरहरू त ग्याटिस खेल्ने नै बनाइदिएका हुन् अनि त्यही पनि अझै सोध्दै हुनुहुन्छ र भ्रमपूर्ण रूपले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मजदुरको लागि सर्वारको लागि भनेर प्रचण्ड नायक थिए अनि मजदुरको अब अहम प्रश्न आयो अब आयो अब अहम प्रश्न अझै गहिरो हामी पस्दैछौँ प्रवेश गर्दैछौँ विषयवस्तुमा सोच परिवर्तन मजदुरको लागि आज जनयुद्धमा चाहिँ जमर कट्टेल जस्ता मान्छेले नेतृत्व गर्दै या नेकपा माओवादीले विश्वको मजदुर एक हो भन्ने स्लोगन प्रयोग गर्दै तपाईँको लेटर प्याडदेखि लिएर विश्वलाई दिँदै हवाला दिँदै गरेका हुन् भने आज विनोद चौधरी विश्वको मान्यताभित्र अरबपट्टि नेपालमा त किन भन्थे सम्भेवादको लागि हामी प्र्याक्टिस गरे होइनौँ अनि के प्रचण्ड त्योभन्दा बाहिर जान सके जसको विरुद्धमा यत्रो आम हडताल भए आम न्याय भनौँ न बाँच्ने र बचाउ सिद्धान्त अन्तर्गत अथवा मान्छेको श्रमको अवमूल्यन हुँदा हुँदै मूल्यवान बनाउनुपर्छ भन्ने जब क्रान्ति छेड्दाखेरि कुरा उठ्यो अखिल क्रान्तिकारी मजदुर सङ्घमा अथवा विश्वको मजदुरहरूभित्र यो कुरा उठ्दाखेरि प्रचण्ड आज त्यसको लागि आज गोल्यानहरू गोयल जस्ता झुनझुनवाला जस्ता खेटानहरू जस्ता हुलासहरू हुलासचन्द्र गोल्छाहरू जस्ता त्यसपछि विनोद चौधरी जस्ता मान्छेहरू आज एकाएक सम्पत्तिको नाउँ विश्वको नाउँमा गिनिज बुकमा लेखिन्छन् अरबपट्टिको नाउँमा आज यिनी सबैको लागि क्रान्तिको साधक भइदिए भए आज यी पात्रहरू गिनिज बुकमा किन लेखिन्थे अरबपट्टिको नाउँमा यी त उल्टो क्रान्ति गराएर बाधक भएका हुन् नि आठ घन्टा रमाइलो आठ घन्टा काम उनले यो कुरा डेभलप गर्नु पर्थ्यो तर त्यो भ्रमपूर्ण फिजाउँदै गए अझै पनि म केही गर्नु छ भन्नुहुन्छ हो अझै गर्नु भनेको उहाँको आवश्यकता छैन सुन्दै छैन छान्दै छैन यो रेकर्डमा राख्नुहोस् ठिक छ आउनु होला प्रधानमन्त्रीको रूपमा यो देशको जनता यस्ता मान्छे पटक पटक प्रधानमन्त्री बन्दाखेरि अब मलाई लाग्छ अस्तिसम्म घरको छानो हाल्नको लागि अरब कन्ट्री जान्थे भने कुनै दिन लहानु चौधरीको पनि त्यो दिन आउला अरब कन्ट्री जाने यस्ता पात्रहरू अझै आउनुहुन्छ भने अझसम्म त मैले कृषिमै टिकेको छु किन जाउँ विदेश जनयुद्ध प्रचण्ड सबै कुरा गरेर गरियो होइन सबै कुरा सोच परिवर्तन प्रचण्डका कुरा सुनियो प्रचण्डले जनयुद्ध गरेकै होइन भने कहाँबाट गरियो उनले बन्दुक प्रचण्डलाई गराइएको हो भने प्रचण्डले आफै जनयुद्ध गरेको होइन के र प्रचण्डले जनयुद्ध नेपाली के अरे नेपाल र नेपाली जनतालाई समन्वतको लागि जनयुद्ध गरे होइनन् कि होइनन् कि दक्षिण भूगोल र उत्तर भूगोलको माउन्ट सेटुङको फोटो बेचेर दक्षिण भूगोलको मिसनरी अफ द पर्सन नट हि इज अ लिडर नट लिडर हेर्नुहोस् तर जनता त भुलेछ नि त 10 वर्ष नेपाली मैले त्यही नभुल्नुहोस् नभुल्नुहोस् हामी जस्ता मान्छेले यत्रो सर्टिफिकेट काम नलाग्ने भएको छ त्यसपछि गएर युथ लाइफ त्यहीँ बितेको छ नकारात्मक रूपमा अब नयाँ आउने युवाहरू बाबुराम भद्राईको नाउँमा प्रचण्डको नाउँमा शेरबहादुरको नाउँमा झलनाथजीको नाउँमा यो मेरो सर्वेसार यो बिना मेरो राजनीतिक चल्दैन जीवन चल्दैन भनेर त्यो किसिमले चाहिँ नाम भजाउँदैछन् भने म भन्छु यु आर ब्लेम अफ द पर्सन तर यही कुरा गर्दा प्रचण्डकै पार्टीका मान्छे यौन दुराचारमा परेका देख्नु भएन उम्मेदवारहरू हो तपाईँले बद्री बजगाईको कुरा गर्दै बद्री बजगाई आजभन्दा पहिला पनि हामीले आन्तरिक हिरासत लाने पात्र हो र त्यो बेला पनि केटी काण्ड पर्दै परेको थियो र त्यो बेला कब साधु बनाएको थियो त्यतिखेर पनि परेको थियो म भुक्तभोगी पर्सन त्यति बेला त किन कारवाही हुन्थ्यो बद्री बजगाईले गर्ने भने अर्का स्वास्नी शङ्कर अधिकारीको स्वास्नी ल्याउने बिनाले ल्याए बापट उसको छोराले कारवाही हान्नु पर्थ्यो नि त बचाउनु परेन बाल बालिकासँग शोषण गर्दा त्यसले त्यो त प्रमाणित देखियो नि त अहिले अब अहिले हो अब प्रचण्ड गर्न सक्छन् प्रचण्डजी गर्न सक्छन् अब कारवाही किनभने निलम्बन त गरिसके के निलम्बन गरे हामीलाई त मार्न लगेको थियो जनयुद्धमा हिम्मत छ म त भन्छु हिम्मत छ भने हेर्थ्यौ कि माओवादी र आफूलाई साँच्चै के अरे जनवादी युवा ठान्छस् भने आफूलाई वाइसिएल भन्नमा रमाउँछस् भने हिरासत ल्या नभए लहानु चौधरी पार्टीमा नभए पनि त्यो संरचना छ हामीसँग हामी लिएर कारवाही गरिदिन सक्छौँ नेपाल प्रहरी यहाँको अदालतले पनि च्यालेन्ज हो यो लहानु चौधरीको च्यालेन्ज हो किनभने म बाल बाल बचेको छु म माथि यत्रो नकारात्मक मुद्दाहरू फसाइयो धेरैले पऱ्यो तपाईँको यस्तो समस्या अरूले पनि पऱ्यो
हो तपाईंभन्दा बढी परेका पनि छन् होला पीडा भएका पनि छन् होला छैनन् हामी भन्दा पनि छन् त बोल्न सकेनन् दबाइयो आज हिम्मत छ भने त्यो जमर कट्टेल कहाँ मरेछ त्यो शिव कट्टेल कहाँ मरेछ त्यो बद्री बजगाईको बारेमा पक्ष विपक्षमा बोलेको देख्नुभयो ईश्वर तिमिल सेना कहाँ मरेछ अनि त मैले चन्द्रबहादुर थापा सागर भन्ने जन्तु कहाँ मरेछ वर्षमान पुन बोलेको देख्नुभयो त्यो जन्तु कहाँ मरेछ अनि वाइसेलका आफूले वाइसेल भनेर लुटेराहरू कहाँ मरेका छन् आजको दिनमा अहम प्रश्न होला हनु चौधरीको यदि कम्युनिस्ट छस् भने यदि माओ ठाउटलाई माओ विचारधारालाई सर्वधारण गर्छस् भने माओले भन्नुभएको छ केन्द्रीय पार्टी र केन्द्रीय क्यादरको विरुद्धमा धावा बोला बम्बारुद वर्षाउ भन्नुभएको छ माओ छेटुङले भोलि उनको संसदीयको नेता चुनिन्छ ऊ आफै बन्ने भन्ने देखिएको छ सधैँ प्रचण्ड नै हुनुपर्ने घोषणा हो यो होइन आवाज उठ्दैन त प्रचण्डको त यहाँ के छ भने कम्युनिस्टहरू यहाँको कम्युनिस्टमा डोगला चरित्र यहाँले देख्नुहुन्न राजनीति गर्छन् कम्युनिस्ट त्यसको कार्य दिशा हुन्छ एकात्मक प्रणाली या वान काइन्ड अफ द रिपब्लिकन अफ मोनार्किजम भनेको उनीहरू प्र्याक्टिस गरिराख्छ मोनार्किजमको तर नाम के भन्छ हामी जनवादी हो समाजवादी हो समयवादी हो भन्छ त प्रचण्ड पनि र बाबुराम भन्दा पनि अझै प्रचण्डमा के देखिँदैछ जस्तै त्यो कुरा लिबरल पाराले देखिन्छ बिजुक्षमाथि त्यो कुरा लिबरल पाराले देखिन्छ राष्ट्रिय जनमोर्चामा चित्रबहादुर केसीमाथि पनि अब प्रचण्ड र केपी ओलीमाथि पनि केपी ओलीहरूको त अलिकति कहिले सरी कहिले माधव कुमार नेपाल त कहिले झलनाथ त कहिले केपी ओलीजी भन्नुभयो अध्यक्ष ठिक छ त्यहाँ त निर्वाचन प्रणालीमा जानुभयो तर नेकपा माओवादीभित्र पनि जनवाद र सम्यवादको नाउँमा तपाईँको मोनार्किजम देखिराख्नु भएको छ नि यहाँको कम्युनिस्टमा डोगला चरित्र किन हुन्छ म तपाईँलाई अझै स्पष्ट पार्छु मोनार्किजम कम्युनको प्र्याक्टिस गरिन्छ भाग लिन्छ संसदीय प्रणालीमा सांसद मन्त्री राज्य चलाउनको लागि गइन्छ संसदीय व्यवस्थामा तर यहाँ कम्युनिस्टको नाउँमा भन्जाइन्छ त्यस कारणले गर्दाखेरि यहाँको कम्युनिस्टमा द्वैत चरित्र र डोगला चरित्र देखिन्छ मैले पटक पटक भनेको छु त प्रचण्ड अध्यक्ष रहिरहनु र जहिले पनि सत्ता प्राप्त गर्नको लागि एउटा वान काइन्ड अफ द मोनार्किजमको दे अलवेज गोइङ टु रन होइन उहाँ दौडिराख्नुहुन्छ त्यसैको लागि तर के फिलोसफी के झाँट्नुहुन्छ दुनियाँले उल्लु के बनाउनुहुन्छ फगट किन कुरा गर्नुहुन्छ भने वी आर कम्युनिस्ट वी मस्ट बी रुलिङ द कम्युनिस्ट सिस्टम माइट बी अर ह्याभ बी भन्ने हुन्छ तिनवटा उसलाई चाहिँ उहाँले चाहिँ भर प्रयोग गर्नुहुन्छ कि हामी गर्थ्यौँ गर्नुपर्छ गर्नेवाला छौँ भनेर प्रचण्डजीले जहिले पनि तपाईँको फिलोसफी झाँट्नुहुन्छ त्यस कारणले उहाँहरूमा आफैमा पनि घोषणापत्र कार्य दिशामा लिएको एउटा फिलोसफीभित्र द्वन्दात्मक चरित्र छ र द्वन्द्व गराउनुहुन्छ द्वन्द्वात्मक जहिले पनि उहाँमा रहिरहन्छ हेर्नुहोस् प्रचण्ड जहिले पनि अस्थिर र द्वन्द्वका एउटा पात्र हुन् त्यहाँ आवाज उठाउन कोही सक्दैन अरू तल लेभलको मान्छे अब कम्युनिस्टको नाममा मोनार्किजमको प्र्याक्टिस गर्ने पार्टीमा कसले आवाज उठाउन जो आवाज उठाउँछ कृष्णबहादुर महरा भन्छ जो आवाज उठाउँछ अर्को ठोक भन्छ के गर्नुहुन्छ होइन अडबल लानु चौधरी बन्लन् कोही तपाईँको के अरे मुमाराम खनाल बनिहाल्छन् कोही रविन्द्र श्रेष्ठ बन्छन् कोही विप्लव बन्छन् कोही मोहन वैद्यजी बनिहाल्नुहुन्छ यो किसिमको लेभलिङ लाउने काम गर्छ नि त त्यहाँभित्र पठाइदिइहाल्ने सके सुट गराउने एउटा केसमा फसाइदिने नभए त्यो माथि कुनै न कुनै गलत चरित्र लगाइदिने र त्यसलाई साइड लगाइदिने सके आउट गरिदिने जिन्दगीभरि आउटै गरिदिने त्यसैले त नेपाल प्रहरी हुटिया रह नपुस्सक हो मैले पटक पटक भनेको छु रिसर्च टु रिसर्च होइन वान रिसर्च देन अगेन यु सुड बी डन द के अरे डु द अदर रिसर्च भन्ने विषय हामी पढाउँथ्यौँ बायोलोजी अनुसन्धानमाथि अनुसन्धान गर देन विल गेट अ न्यू थिङ्स भन्ने तपाईँको फिलोसफीमा भनिन्छ हेर्नुहोस् एकदम विवाद र तनावको कुरा भइरहेको छ हाम्रो रवि लामी छानेको हजुर जनता पार्टीको अध्यक्ष हजुर एकदम चर्चा र उहाँ एउटा विकल्पको एउटा जनताले रोजेको एउटा वैकल्पिक शक्ति हुनुहुन्थ्यो हजुर नायत विवादले सर्वोच्चसम्म पुग्यो संसद पद खारेजसम्म गर्ने कुरा आए हजुर तर आज भर्खरै उहाँको लागि खुसियाली खबर आएको छ भोलि शपथ लिनको लागि सर्वोच्चले अन्तरिम आदेश गरेन खुला गरिदिएको छ हजुर अब रविलाई विरोध गर्नेहरू अथवा रविको बाटोलाई तपाईँले के भन्नुहुन्छ अब यहाँ दुईवटा कुरा रह्यो फेरि हामी एकचोटि इतिहासतिर फर्क्यौँ जबकि बिहारको नागरिकता प्राप्त गरेको व्यक्ति यहाँको न्यायाधीश हुनसक्छ र उपराष्ट्रपति हुनसक्छ त्यो दिन पनि सर्वोच्च अदालत नकाम याद भएको छ याद छ यहाँ हिस्ट्री त्यो छँदैछ र नयाँ नजिर बसेको छ त्यो दिन हेर्नुहोस् है अब रवि लामी छानेज्यूको म भन्छु जबकि
वहाँ को विवाद यदि नागरिकता को झिक्नु थियो भने जुन दिन यत्रा यत्रा अधिकृतहरू छन् कानूनका जनकारहरू छन् त्यहाँ भित्र निर्वाचन आयोग भित्र त्यो दिन चाहिँ रवि लामिछानेजी को नागरिकता ओरिजिनल हो कि नकली हो या कति सालमा लिएको नलिएको खारिजी भएको नभएको कुराहरू सबैतिर जाँचबुझ गर्ने प्रक्रियाको लागि के जाहिरखाना मात्र खान जानु भएको हो निर्वाचन कानून अधिकृत जीवहरूले यत्रो समय किन हल्लायो यत्रो दिन किन हल्लायो एक असक्षमताको प्रकाष्ठ दोस्रो असक्षमताको प्रकाष्ठ के हो भन्दाखेरि निर्वाचन उसको के अरे अमेरिकन एम्बेसी त जहिले पनि चनाखो रहने एम्बेसी हो नि सानो देश भए तापनि सबभन्दा गाह्रो यहीँबाट सुरुवात हुन्छ भनेछ पटक पटक उनीहरूको इन्टेलिजेन्सी रहरूले रिपोर्टिङहरू प्रस्तुत गरिरहेको छन् हेर्नुहोस् द डेली न्युज टोरन्टो के अरे डेली कास्ट केमा इङ्ग्लिस भर्सनमा हेर्ली पोस्ट केमा निकालिरहेको हुन्छ म हेरिरहेको हुन्छु धेरै जसोमा सिएनएनको उतामा हेर्नुहोस् है भने आज यत्रो एक्टिभ एम्बेसी राजदूतावासले त्यो दिन भन्न सकेन कि उनको पिआर खारिजी गरिसकेका छौँ हामीले उहाँको नागरिकता हाम्रो राजदूतावासमा आएको दिनदेखि खारिजी गरौँ उहाँले पिआरको लागि हामीले इमिडिएट प्रोसेसमा चलायौँ र यति गते सरी यति तारिक यति उसमा लिएको छ भनेर उहाँले भन्न सक्ने थिएन अनि त्यो अमेरिकन एम्बेसीकै हेरेर बसेको थियो दोस्रो तेस्रो रह्यो रवि लामिछानेज्यूलाई चाहिँ अगाडि बढ्नबाट अङ्कुश मात्र लगाएको हो भन्ने मेरो फेरि तेस्रो एउटा विश्लेषण छ आज आएर सर्वोच्चले जुन अन्तरिम आदेश अगाडि बढाएन भोलिदेखि शपथ लिने उनको बस फुकुवा गरिदियो सर्वोच्चलाई के भन्छ तपाईँ नै सर्वोच्चलाई फेरि त्यो दिन मैले भन्दैछु त सर्वोच्च चुकेको छ जुन दिन उपराष्ट्रपतिको बारेमा जुन निर्णय लिन सकेन नि तैचुप मैचुप भयो नि इन्डियन एम्बेसीमा त थर्काइ खाएपछि कसैको बाउको केही लागेन नि हो त्यो अवस्थामा पुगेको हो सर्वोच्चमा अब त रवि आए त संसदमा आए त ऊ अमेरिकामा जन्मेकै होइन त नेपाली हुन् ऊ नेपाली नै हुन् त के को विवाद आजको दिनसम्म आधार कार्ड लिएर नेपाली नागरिकता नलिएर नेपाली चेलीलाई यताबाट एजेन्सी खडा गरेर इन्डियामा बेचाएर माइती नेपाल भनेर तपाईँको चलाउँछन् अनुराधा कोइराला अनि उनी चाहिँ यहाँको वरिष्ठम र राष्ट्रपति र यहाँको स्टेट गभर्मेन्ट सब पर्सन बन्न सक्छन् प्रदेश प्रमुख बन्न सक्छन् अनि रवि लामिछाने जनताले प्रतिनिधित्व गरेको रिप्रेजेन्ट गरेको या रिप्रेजेन्टको लागि भोट राइट गरेको व्यक्ति चाहिँ किन बाधा हुन्छन् प्रश्न यहाँनिर रहन्छ त्यसैले म भन्छु कि यहाँको मैले तिमीहरूले मात्रै जाने छौ हँ सबै कुराको तिमीहरू जानकार छौ या तिम्रो एजेन्सीले जे जे भन्छ यहाँ त्यो चल्छ नेभर कहिले पनि चल्दैन यहाँ राष्ट्रवादीहरू वामपन्थी राष्ट्रवादी राष्ट्रवादी जनताहरू पनि कर्मचारी छन् व्यक्तिहरू विरोध गर्ने अब मात खाए नि त एकदम मात खाए यो त लहर टान्दा पहरो आउने डिट बनाएको थिएँ नि आज सायद मलाई लाग्छ सुझाटामाथि तेर्सिन सक्छ यो प्रश्न हुँदा हुँदा यहाँ धेरैजना म तपाईँले भन्छु यहाँका ठुला मान्छेको 99.6% मान्छे बाहिर छन् बाहिर परेका छन् इस्ट्याब्लिस भएर बसेका छन् भोलि ती पात्रहरू यहाँ आएर मेरो घर यहीँ छ मेरो बाजे बराजु यहीँ छ तर एउटा नागरिकता नेपाली देखाउँछ अर्को पिआर अमेरिकन देखाइदिन् त्यो दिन चाहिँ के गर्नुहुन्छ त्यो पनि त भविष्यमा आउने प्रश्नहरू हुन् नि अनि तपाईँ हामीले रवि लामिछानेको विरोध गरे जस्तै गर्दै जाने कि अब त्यसलाई घरबार विहीन बनाउने या यु मस्ट बी रिटर्न ब्याक इन युर पिआर अफ कन्ट्री भनेर प्रश्न गर्ने त्यसलाई सबै कुरा गर्दा अब अहिले स्थानीय निकायको चुनावपछि नै अहिले हेर्दा स्वतन्त्र अथवा वैकल्पिक व्यक्ति र पार्टी रोजी जनताले बढी रोजिरहेका छन् त्यहीसँग बालन शाह आए काठमाडौँ महानगरमा हजुर उनले डोजर काण्डदेखि लिएर सुकुमासी लिएर सारा कुरामा उनको चर्चा र उनले गरेका काममा राजनीतिक पार्टीसँग पुग्यो हजुर तर आज पनि उनले अनामनगरको रुद्रमती पुलको छेउमा सबै टरा भत्काउन थालेका छन् डोजर लगेर झ्याम्का झ्याम भत्काएका छन् यो कुरालाई नै अलिकति कस्तो छ भने नै यो नरोक्नुको कारण के हो भने 20 स्थानीय सरकारलाई केन्द्र सरकार र प्रदेश सरकारले दिएको अधिकार प्रयोग गर्दैछन् र नेपाली जनताले यो बुझ्नु पर्यो तपाईँ हामीले अघिल्लो एपिसोडमा पनि संवाद गरेका थियौँ कि ओरिजिनल साँच्चै नै उहाँहरू सुकुम्बासी हो भने राज्यको दायित्व हो कर्तव्य हो तिनलाई व्यवस्थापन गर्नु त्यसको कुरा त्यो छँदैछ अब डोजर काण्ड फेरि डोजर लगायो भन्नु हो विष्णुमती तिरमा यहाँ सुन्नुहोस् यहाँ सुन्नुहोस् एउटा त नेपालको राजधानीभित्रको नदी नाला युनेस्को एउटा ऊभित्र परेका छन् विश्व हेरिटेजभित्र परेका छन् र वातावरणीय हिसाबले पनि यसलाई चाहिँ
यसको अधिकार हो, नैसर्गिक अधिकार हो, ऊ चाहिँ आफ्नो ठाउँमा स्वच्छमा फर्किनु पर्छ र मानव सभ्यताको एउटा दायित्व हो त्यसलाई आफ्नो प्राकृत स्वच्छ वातावरणभित्र पनि उसले आफ्नो बग्न पाउनुपर्छ भन्ने एउटा सर्वमान्य सिद्धान्त छ युनेस्कोको एउटा युनिभर्सल राइट भन्ने परिच्छेद टूमा लेखिएको छ। हेर्नुहोस् है, परिच्छेद टूको धारा तपाईँको 3, 5 कि 6 पर्दा जान्दछ, म कन्फ्युज भएँ सरी त्यसको लागि, भने विष्णुमती तपाईँको बागमती युनेस्को हेरिटेज युनिभर्सल गाइडभित्र परिसकेपछि तपाईँको एटोमेटिकली एउटा लोकल गभर्नर अफ हेड पर्सनले यो एक्सन लिन पाउने अधिकार छ। हेर्नुहोस् उसको युएनसँग र युनेस्कोसँग उसको सिद्धान्त जोडिएको छ, त्यस कारणले गर्दाखेरि तपाईँ हामीले विरोध गर्दा यो कसैले सुन्नेवाला छैन। अब म दोस्रो विषयमा जान्छु, जबकि त्यो नदीलाई बगाउने सँगसँगै स्वच्छता वातावरणमा ल्याउने सँगसँगै उसको बहावटलाई पूर्ण प्राकृत सर्वमान्य सिद्धान्तमा आधारित हुँदै त्यसलाई ल्याउँदै ल्याउँदै र यी मान्छेले त्यो छेउमा क्रूप बनाएर राखेका छन्, फोहोर गरेर बसेका छन्, अवैध संरचना एकदम अवैधै हो त्यो, किन क्रूप बनाइरहेछ, भट्काउनै पर्ने हो, यो भट्काउनै पर्ने हो, बालनले गरेको सही हो, त्यसो यो काम सही हो, यो कानुन त्यो बनाउनेले यो कानुन थाहा पाउनु पर्छ कि पर्दैन, मैले भन्न खोजेको म उहाँको यहाँ सुन्नुहोस् न, म सुकुम्बासीको विपक्षमा होइन, ओरिजिनल सुकुम्बासीको या सुकुम्बासी साँच्चै हुनुहुन्छ भने म उहाँकै पक्षको धर व्यक्ति हो कि राज्यको दायित्व हो कि होइन उहाँलाई व्यवस्थापन गर्ने, मैले भन्न खोजे ए साथी हो, एकचोटि हामीले स्थानीय कानुन, केन्द्र कानुन, प्रदेश कानुन र अन्तर्राष्ट्रिय हेरिटेजभित्र पर्ने विषयवस्तुको कानुनलाई एकचोटि हेरौँ त, तपाईँ हामीले कानुन किन हेर्दैनौँ? त्यस कारणले बागमती सभ्यता, विष्णुमती सभ्यता, मनहरा, हनुमन्ते होइन, यहाँ रहेका चमती, रुद्रमती, के मती, थुप्रै यहाँ खोला नालाका नामहरू छन् होइन, साङ्ले खोलाहरू छन्। अब यसको युनेस्को हेरिटेजभित्र परिसकेको कारणले गर्दाखेरि नक्ली सुकुम्बासीको नाउँमा त्यसको प्राकृतिलाई हामी प्राकृतिक स्वरूपलाई उसलाई विरूप बनाउँदैछौँ, यो बनाउने काम नगरौँ भन्न खोजेँ मैले, र यो यो कानुनलाई अलिकति अध्ययन गर्नु अनुरोध। यो किसिमको डोजरको एउटा चाहिँ क्रियाकलाप छ, यसलाई अगाडि बढाउने नै देखिन्छ काठमाडौँमा होइन मजाले। अर्को कुरा चिच्चाहट देखिएछ, मैले अलिकति एक दुईवटा कुरा चाहिँ मलाई पर्न गएको छ, जस्तै ठेलागाडीमा जो काम गरिराखेछन् उहाँहरूलाई नगरपालिकाको दायित्व सँगसँगै टोलमा रहनुभएका समिति या टोल विस्तारकहरूले टोलमा गठन भएका समितिलाई चाहिँ आफ्नो ठाउँलाई तपाईँको सहज वातावरण बनाउनको भूमिका उहाँहरूको अग्रस्थान हो। हेर्नुहोस् है, समन्वयकारी भूमिका निभाउनु पर्छ यहाँको लोकल गभर्मेन्टसँग, तर मैले त्यो देखिनँ हो, तर बालनले अवरोध गर्ने आएर अवरोध गर्ने खोजेका छन्, बाहिर पार्टीका मान्छे अवरोध गर्ने खोजेका छन्, गर्न खोजिरहेछन् किनभने सबै एउटा न एउटा पार्टीमा इन्भल्भमेन्ट हुनुहुन्छ उहाँहरू, त्यसको लागि पनि जब पार्टी कार्यालयमा या आफ्नो नजिकका मान्छेलाई भनिसकेपछि त्यसको कुरा आउनु स्वाभाविक कुरा हो। हेर्नुहोस् है, तर योसँग एउटा बडा गहिरो विषय छ, बालन शाहजीले डोजर पटक पटक लाउँदाखेरि हामीले विचार गर्नुपर्ने विषयहरू के छ भने यो डोजर लाउँदै गर्दाखेरि धेरै बेठिटीहरू आउँछन्। मैले पटक पटक भनेछु बालन शाहजीलाई कि यसको व्यवस्थापन सँगसँगै निर्क्यौल हुनुपर्छ है, डोजर लाउँदै राज्य सरी उसको जीवनलाई बेठिटी गराउने मात्रै होइन, यसलाई सेटलमेन्ट गर्नु पनि जरुरी छ, व्यवस्थापन गर्नु पनि जरुरी छ, र यो बिचमा धेरै बिचौलियाहरूको कागज फाइलका यावत कुराहरू अथवा मलाई न्याय दिलाउनुहोस् भनेर श्रम शोषण मनी लाउन्डरिङ अफ शोषण मात्रै होइन, मनी लाउन्डरिङको मतलब आर्थिक शोषण अधि उहरू पनि आउन जान्छ, उसको कतै कतै तपाईँको पारिवारिक शोषण पनि भइदिन्छ कि भन्ने मेरो आँकडा गहिराइ छ। मान्छे बाँच्नको लागि जे पनि गर्न तयार हुँदो रहेछ नि त, यो कुरा विगतको हामीले इतिहास हेऱ्यौँ भने जर्मनतिर एकचोटि घटना गएको छ, एकचोटि लोकल गभर्मेन्ट्सलाई इस्टाब्लिसमेन्ट गर्नको लागि फ्रान्समा भएको घटनाको एकचोटि मैले इतिहास खेलाउन अनुरोध गर्छु। हेर्नुहोस्, मैले हेरेँ एकचोटि डकुमेन्ट्रीहरू हेरेँ कि भएको के रहेछ, साँच्चै भएको रहेछ त, तर त्यहाँ पनि भएको रहेछ, अनि त्यहाँ यस्ता मैले जो भनिरहेका लाइनहरू छन्, शब्दावलीहरू छन्, भएको छन्। हेर्नुहोस् त, यहाँ पनि हुनसक्छ, शोषणमा दुरवस्थामा पुग्न सक्छ त्यो समाज, त यसलाई पनि इमिडिएटली यसको अल्टरनेटिभ पार्ट चाहिँ व्यवस्थापन प्रक्रियामा जानु जरुरी छ लोकल गभर्मेन्टले। हेर्नुहोस् हस्, समयको धेरै धन्यवाद, नमस्कार, धन्यवाद।